समय कटाउँदिन कारण विषय अलिकति लामो र गम्भीर छ। त्यसैले म मेरो विषयतर्फ सोझै जान चाहन्छु। पहिलो कुरो त यो के छ भने आज हामी त्यो थ्रेसहोल्डमा आएर बसेका छौँ। एकपट्टि धेरैजनाले म गोर्खा होइन भन्न थालेका छन्, अनि अर्कोपट्टि चाहिँ हामीले गोर्खाको यो एउटा ठुलो एउटा यो विचार र दर्शनलाई समातेर हामी यहाँनिर कार्यहरू गर्दै गइरहेका छौँ। आज वास्तवमै भन्नु भने मेरो जो विचार छ, मैले प्रस्तुत गर्दै गरेको यो भूमिका नै अलिकति कन्ट्रोभर्सियल हुन सक्दछ र हजुरहरूले ध्यान दिएर सुन्नुभयो भनेदेखि चाहिँ साँच्चै नै आजको यो मेरो जुन चाहिँ सम्भाषण छ त्यसको भ्याल्यु हुन्छ भन्ने मलाई लाग्छ। म भन्छु एकैजना गोर्खा देखाइदेऊ, किनभने हामीले विभिन्न जाति समुदायहरूबाट मुछिएर एउटा सुन्दर दर्शन जहाँ चाहिँ जात जातको भावना छैन, जाति जातिको भावना छैन, विभिन्न प्रकारको यो जुन चाहिँ अनुवंशिक एन्थ्रोपोलोजिकल डिफरेन्सेसलाई नमानेर हामी विभिन्न जात र जातिका समुदायहरू मिसिएर एउटा दर्शनमा पसेर जो जाति भेद बिना एउटा समुदायको निर्माण भएको छ जसको नाम चाहिँ हो गोर्खा। र त्यो एउटा सुन्दर दर्शनमा बनिएको यो जो समाज छ, यो समाजलाई एउटा आपत्ति आइपरेको छ। यो आपत्ति यो हो कि उसले सिँचाइ गरेको, उसको रगत र पसिनाले सिँचाइ गरेको अनि उसले बनाएको यो ठाउँहरू विशेष जो छ त्यो चाहिँ हाम्रो आफ्नै गोर्खाकै मालिकाना हकमा नभएर हामी एउटा उपनिवेश भित्र बसिरहेका दासत्वमा पसेका व्यक्तिहरू जस्तो छौँ र हामीमाथि यो शोषण र अवशोषणहरू भइराखेकै पनि दशा छ र हामीले आत्मसात गरेर बारम्बार बुझेको कुराहरू हो। हामीमाथि मार्जिनलाइजेसन, सीमान्तीकरण, विभिन्न कुराहरू, विभिन्न प्रकारको हाम्रो जुन चाहिँ नागरिकताको हकहरू छ त्योदेखि वञ्चित गर्दै गइरहेको दशामा हामीले आफैलाई पाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि मात्रै हामी आन्दोलित हुनु परेको छ। हाम्रो यो लडाईँ बङ्गाल विरोधी होइन, हाम्रो यो लडाईँ बङ्गाली विरोधी पनि होइन, तर हाम्रो यो जुन चाहिँ युद्ध छ यो चाहिँ के हो भनेदेखि तिम्रो यदि पेट छ भने मेरो पनि त पेट छ, तिम्रो निधार र तिम्रो यदि तिम्रो आदर हुन्छ भनेदेखि मेरो पनि त आदर हुनुपर्छ। तिमी जस्तै भारतको नागरिक हौ, म त्यस्तै भारतको भूमिपुत्र हुँ, त्यसो भएपछि मैले पनि तिमीले जस्तै त अधिकार पाउनुपर्छ भनेर मात्रै हामीले आवाज उचालेका हौँ। हाम्रो यो लडाईँ छ, हाम्रो यो आन्दोलन छ। यो आन्दोलन चाहिँ कुनै जाति विशेषको विरुद्धमा, कुनै एउटा प्रान्तको विरुद्धमा पनि होइन। यदि हामीले हक हाम्रो पाइसकेको भएको भएदेखि त हामीले आज आन्दोलित भएर उठ्नु पर्ने थिएन। तर धेरैले यो हामी आन्दोलित हुँदाखेरि हामीलाई एकदम रिस रागको साथमा मानौ हामी भारतको नागरिक नभएर हामी दुश्मन हौ जस्तो व्यवहार गरिकन विभिन्न प्रकारले विज्ञप्तिहरू पनि दिइराखेका, लेखिराखेका पनि हामी देख्दछौँ। त्यसैले आज हाम्रै समुदायले पनि कतिपय कुराहरू बुझ्नु परेको हुनाले गर्दाखेरि मैले हजुरहरूको सम्मुखमा केही कुराहरू अलिकति अध्ययन गरिएका चिजहरू अनि गवेषणा गरेर रिसर्च गरेर निकालिएका चिजहरू जो कतिपय हजुरहरूलाई आज अनौठो लाग्नेछ, त्यो अनौठो लागेको भए तापनि यो कुनै पनि ठाउँमा कठघरामा उभिएर विटनेस बक्समा आएर म आज यो जुन चाहिँ टेबल छ, यो पुलपिट छ, यसलाई विटनेस बक्स भन्छु अनि यहाँबाट म सत्य भन्नेछु, सत्यदेखि बाहेक अरू केही पनि भन्ने छुइनँ। मैले पाएका जो सत्यहरू छन्, मैले पाएको हाम्रो यो जुन चाहिँ समुदायको बारेमा जे पनि सत्यहरू छ त्यसको केही भाग हुनसक्छ मैले बुझेको भागहरूमा 10-15% आज म राख्न सक्छु जस्तो मलाई लाग्दछ। हजुरहरूले एकदमै ध्यान दिएर सुन्नुहोस् ताकि तपाईँलाई गोर्खाल्यान्डको आन्दोलन गर्नु कति अनिवार्य छ। यो के हामीले गल्ती गरेका हौँ? हामी कुनै प्रकारको विच्छिन्नतावादीहरू होइनौँ, तर हामीले खालि हाम्रो आफ्नो हक
अरूले समान मात्रै खोजेका हौँ भन्ने कुरा पक्का तपाईँले बुझ्नुभयो भन्ने छ। अनि त्यस अनुसार मलाई जहाँसम्म लाग्छ गोर्खाल्यान्डको प्राप्ति नभएसम्म तपाईँ हामी सबै अझै जोसिएर एकदमै यो आन्दोलनमा लागि पर्नेछौँ अनि हामी एकमुष्ट भएर यो कुरालाई चाहिँ प्रस्तुतिकरण दिँदै जानेछौँ अनि हाम्रो कार्य फत्ते हुन्छ भन्ने कुरामाथि म विश्वास गर्दछु। नानी हेलो, पानीको व्यवस्था गर्नुहोस्। अब गोर्खा को हो? राई गोर्खा होइन, क्षेत्री बाहुन गोर्खा होइन, तामाङ गोर्खा होइन, मङ्गल गोर्खा होइन। आज त्यस्तो कुराहरू पनि देख्दैछौँ हामी। त्यसो भने गोर्खा चाहिँ को हो? त्यही विषयलाई म खङ्गाल्न चाहन्छु। अनि अन्तमा कसरी हामी जम्मै समुदाय गोर्खा हो अनि त्यो गोर्खाहरूले भारतमा भूमिपत्रको हक पाउनै पर्छ किन, त्यसबारे म केही कुराहरू राख्न चाहन्छु र अलिकति फोकस भएर सुनिदिनुहोस्। म धेरै टाढो जाँदिनँ तर अलिकति एब्स्ट्र्याक्ट जस्तो लाग्छ, अस्पष्ट जस्तो लाग्छ। भारतको इतिहास हेरिपठाउँदा हामीले गुप्त वंशको कुरा गर्छौँ। गुप्त वंशको कुरा, गुप्त वंशको समयमा स्वर्णमय युगको कुरा गर्छौँ। समुद्रगुप्तको समयमा त्यो 330 ख्रिस्टाब्दको कुरा लगभग हो। 400 शताब्दीको कुरा हो। त्यस बखत उनले खडा गरेको एउटा स्मारिका स्तम्भ, एउटा मेमोरियल, एउटा मोन्युमेन्ट छ जसलाई प्रयाग प्रशस्ति भनिन्छ। इलाहाबादमा छ त्यो। अनि त्यसमा बताइएको छ हाम्रो बारेमा केही कुरा। मैले भन्दैछु 330 सालतिर खडा भएको मोन्युमेन्टमा हाम्रो बारेमा, हाम्रो इलाकाको बारेमा केही भनिएको छ। मैले गोर्खाको इतिहास कोट्याउँदा अलिकति यो कुरा भन्नुपर्छ। त्यस बखत भनिएको छ नेपाल कत्रीपुर अर्थात् आजको कुमाऊ हिल्स उत्तराखण्डदेखि कामरूपसम्म फैलिएको थियो भनेर त्यो जुन चाहिँ मोन्युमेन्ट छ त्यसमा लेखिएको छ। गोर्खालाई आज नेपालको मेची काटेर पूर्व आएको भनेर धेरैले लेख्दछन्, भन्दछन्, बोल्दछन्। वास्तवमा त्यस्तो भएको छैन। मैले भनिहालेँ 400 शताब्दीतिर नै त्यो गोर्खाहरू आरपार हिँड्ने काम भइसकेको थियो। त्यति बेला उनीहरूको नामकरण चाहिँ गोर्खाली समुदायको रूपमा नामकरण भएको थिएन। क्षमा गर्नुहोला। गोर्खाली समुदायको नामकरण भएको थिएन। तर आसामदेखि लिएर कुमाऊ हिल्स आजको उत्तराखण्डसम्म मानिसहरू ओहोरदोहोर गर्थे यो बीचका। त्यति बेलादेखि नै हाम्रो आवत जावत, हाम्रो खेतीपाती, व्यापार वाणिज्य यो आरपार ट्रान्स हिमालयमा अनि यसको फेदीमा, तराईहरूमा भइसकेको हामी त्यति बेला पाउँछौँ। त्यो अकाट्य प्रमाण त्यो प्रयागको मोन्युमेन्टमा त्यो लेखिएको कुरा चाहिँ भारत सरकारको जुन चाहिँ आर्कियोलोजिकल सर्वे अफ इन्डिया अन्त हिस्टोरिकल सर्वे अफ इन्डियाले दिएको प्रमाण हो। त्यसपछि 5औं शताब्दीको सुरुवातमा जब हामी देख्छौँ त्यस बखत चाहिँ पहिला सुरु खम्बु जस्ता जातहरूले अनि किराँतीहरूले नेपाल मण्डलभित्र राज गर्दथे। तर उनीहरूलाई रक्तपात बिना लिच्छवीहरूले त्यहाँबाट धपाए। त्यसो भएको हुनाले खम्बुहरू पूर्वपट्टि दुधकोशी वारी आए। तर त्यस बखत पनि मानदेवको समयमा हामी के देख्छौँ भने पश्चिमका खसानीहरूलाई र पूर्वका किराँतीहरूलाई महाराजा मानदेवले इकट्ठा गरेको छ। त्यसो भएपछि पूर्वमा किराँत प्रदेशसम्म अनि पश्चिममा खसान प्रदेशसम्म त्यसबेला नेपाल खाल्डोका राजाले एकत्रित गरेको देख्छौँ। त्यस बखत पनि हामी देख्छौँ यो राज्यभरि ट्रान्स हिमालयको फेदीभरि यस प्रकारले त्यहाँका विभिन्न जाति जनजातिहरू यस प्रकारले ओहोरदोहोर गर्थे। त्यसबेला पनि आसामलाई उनीहरूको आवत जावतले, आवभगतले छुएको थियो। त्यो भयो 5औं शताब्दीको कुरा।
अब हामी 7औं शताब्दीको कुरा गर्छौं, जति बेला नरेन्द्र देव राजाको हामी कुरा गर्छौं त्यति बेलासम्ममा हामीले के देख्छौं भनेदेखि उनले आसामबाट मच्छिन्द्रनाथलाई नेपालको निम्ति लगेको हामी देख्छौं। त्यसको मतलब हो आसामसँग 7औं शताब्दीमा पनि ओरदोर चलिरहेकै थियो। मैले अहिले पश्चिमको कुरा गरेको छैन। जब 11औं शताब्दीमा आयो, 11औं शताब्दीमा के भयो भनेदेखि चाहिँ पश्चिमका खसानीहरूले केन्द्रीय नेपाल मण्डलबाट आफूलाई स्वतन्त्र पारे। त्यस्तै तरिकाले पूर्वका किराँतीहरूले पनि आफूलाई स्वतन्त्र पारेका थिए। तीहरूलाई चाहिँ मानदेवले एकत्र गरेर एउटै समुदायमा उनले बनाएका थिए। त्यो 5औं शताब्दी कुरो थियो। तर 7औं शताब्दीमा चाहिँ मच्छिन्द्रनाथको हामी नेपाल आवागमन देख्छौं। त्यसको मतलब आसामसँग नेपालको सजिलै रिलेसन थियो, आवत जावत चलिरहेको थियो। नेपाल खाल्डो तान्त्रिक एउटा पीठको रूपमा जानिन्थ्यो। काठमाडौँ एउटा तान्त्रिक पीठको रूपमा जानिन्थ्यो। अनि तन्त्र सिद्धिका जति पनि व्यक्तिहरू थिए ओरदोर गरेर कामाख्या धाम नगइकन हुँदैन थियो। आसामसँग तान्त्रिकहरू, नेपाली तान्त्रिकहरूको पनि रिलेसन भएको कारणले गर्दाखेरि आवत जावत चलिरहेको थियो। अब म आउँदैछु 11औं शताब्दीमा के भयो। 11औं शताब्दीमा यहाँनिर हामी देख्छौं तल काठमाडौँ लेखिएको छ। यहाँनिर नदेखिँदो रहेछ। यहाँ तल कुनामा काठमाडौँ लेखिएको छ। यसले काम गरेन। यहाँ उता काम गर्दैछ, यो सेतोमा काम गरेन, माफ गर्नु होला। तल काठमाडौँ लेखिएको छ। छेउमा त्रिशुली नदी छ। त्यहाँदेखि लिएर गढवालसम्म खसानीहरूले राज गर्दै थिए। खसानी भनेको छेत्री, बाहुन, ठकुरी, सन्यासी, कामी, दमे, सार्की, भुजेल, खवास। खसानीहरूले यस प्रकारले गढवालसम्म आजको हिमाचल प्रदेशसम्म राज गर्दै थिए। यो थियो त्यस समयको अवस्था। तर यो समयमा काठमाडौँको वरिपरिका इलाकाहरूलाई नेपाल मण्डल भनिन्थ्यो। तर दुधकोशी नागेर वारी आएका थिएनन्। कारण वारी शक्तिशाली खम्बु र लिम्बू अनि अरू सुनुवार अनि यस्तै याखा जातिहरू बसेका थिए। त्यसो भएको कारणले गर्दा पूर्व नेपालमा चाहिँ किराँतीहरूको प्रदेश थियो। बीचमा मध्य नेपालमा काठमाडौँ अनि वरिपरि कान्तिपुर, ललितपुर, भक्तपुर, पाटन इत्यादि जग्गाहरू मिलिकन नेपाल मण्डल थियो। तर पश्चिममा यस प्रकारले खसान थियो। तर पूर्वका किराँतीहरूको म्याप मैले यहाँ राख्न सकिनँ। यही बखत जति बेला पश्चिममा खसान राज्य चलिरहेको थियो त्यति बेला बंगालमा 4 पुस्ता खम्बुहरूले राज गरेका थिए। के भारतको इतिहासमा त्यो पढाइ छ? भारतको इतिहासमा त्यो पढाइँदैन। लगभग यही समयमा बंगालमा 4 पुस्ता खड्का राजाहरूले पनि राज गरेका थिए। त्यसको प्रमाण बंगाली पुराना राम्रा विद्वानहरूले लेखिरहेको किताबहरूमा त्यसको प्रमाण छ। त्यसको प्रमाण बंगालमा भएको कलकत्ता म्युजियममा राखेको कनक पत्र अर्थात् स्वर्ण पत्रमा पनि छ। त्यस्तै तरिकाले दिनाजपुरमा भएको एउटा खम्बामा पनि खम्बुहरूको राज्यको विषयमा त्यहाँ लेखिएको छ। त्यसो हो भने यही समयमा जति बेला पश्चिममा खसान प्रदेश चल्दैथ्यो, पूर्वमा किराँतीहरूको बंगालसम्म उनीहरूको रजगज चलिरहेको थियो। पछाडि पालहरूलाई जित्ने यी खम्बुहरूले बिस्तार बिस्तार सेनको समयमा उच्छेद हुनु पर्यो। अनि जब बख्तियार खल्जीहरूको समय आयो, खल्जीहरूको समयमा खम्बुहरू, राजकीय खम्बुहरू बिस्तारसँग उत्तर दिनाजपुरतर्फ लाग्दै गए। अनि यस्तो प्रकारको भयो। 11औं शताब्दीदेखि 14औं शताब्दीसम्म चाहिँ हामीले के देख्छौँ भने पश्चिममा खसान देख्छौँ अनि पूर्वमा चाहिँ खम्बुहरूको राज्य हामी देख्छौँ। त्यसको मतलब हो किराँतीहरू पूर्वमा यस प्रकारले राजकीय किराँतीहरू थिए। जस्तो भएको हुनाले गर्दा खम्बुहरूले राजाकै काम गरेको हुनाले गर्दाखेरि पछाडिबाट यो जग्गामा पालपालीहरूको शासन आयो। तर पालपालीहरूले आफूलाई पश्चिममा बाबरहरू, पश्चिमका पादशाह, पहिला यो बादशाह भन्ने शब्द पछि बिग्रिँदै आएको हो। वास्तवमा पादशाह भन्ने नाम ओढ्ने बाबर थिए, जसले इब्राहिम लोधी र पृथ्वी सिंह चौहानलाई
पानीपतको पहिलो युद्धमा जितेर भारतमा आफ्नो शासनको जग बसाल्दै आएका थिए। पूर्वमा चाहिँ पालपालीहरूको पातशाही चलिरहेको थियो। पूर्वमा पातशाही चल्दा खम्बुहरूको सहायता बिना पूर्वको पातशाही चलेन। मोरङ अर्थात् टिस्टासम्म, कोशीदेखि टिस्टासम्म मोरङ, अनि त्यहाँदेखि पश्चिमको पाल्पासम्मको भागहरूमा यी खस भाषी ठकुरी सेनहरूले राज गर्दैथे। सेन भन्दा बङ्गाली ठान्नु हुँदैन। अधिकारी बङ्गालीमा पनि छ, अधिकारी नेपाली गोर्खालीमा पनि छ। त्यस्तै तरिकाले सेन भन्दा मगरमा पनि सेन हुन्छ, ठकुरीहरूमा पनि सेन हुन्छ। तर यी चाहिँ खस भाषी ठकुरी सेनहरू थिए। र मैले के भन्दैछु भनेदेखि यहाँ एउटा विशेष कुरा बुझ्नुपर्छ। म कुरा त गोर्खामा आउँदैछु, तर वास्तवमा विषयवस्तु के छ भनेर जान्नको निम्ति चाहिँ यो खस साम्राज्यदेखि नेक्स्टमा म जानुपर्छ। 1525 मा यो 1525 भनेको बाबरको राज्य इन्डियामा बसेको थिएन। 1526 मा बसेको बाबरले इब्राहिम लोधी र पृथ्वी सिंह चौहानलाई 1526 को युद्धमा, पानीपतको युद्धमा जितेर बाबरले मुगल साम्राज्यको जग बसालेका हुन्। तर यो सिधी जग बसेको टाइममा यो माथि हामीले यहाँ देख्दैछौँ, यहाँनिर मोरङ लेखिएको छ, यहाँ भुटान अनि अन्य जग्गाहरू छन्। भन्नुको मतलब हो आज यो रेड पोइन्टरले काम गरेन। र मैले बताउँदैछु सबभन्दा त्यो खाली जग्गा जो माथि छ, यता भुटान छ, त्यहाँदेखि मोरङ छ, त्यहाँदेखि मकवानपुर छ, मास्तिर नेपाल छ, अलिक उता पाल्पा छ, अलिक उता गोर्खा छ, अलिक उता कुमाऊँ छ, अलिक उता गढवाल छ। यो जग्गाहरू खाली छ। यो खाली किन भएको? किनभने यो अथेन्टिक म्यापले यो बताउँछ भारतवर्षमा जो छ त्यति बेला भारतवर्षले यी भागहरूलाई आफ्नो हातमा लिएका थिएनन्। भारतवर्षभित्र अर्थात् मुगलहरूको राज्यले यसलाई कहिले पनि मिल्न सकेन। अब यो के भयो? 1525 मा यस्तो भयो। तर यो 1525 ताकमा पाल्पा भन्ने जग्गादेखि त्यो बीचदेखि लिएर भुटानको छेउसम्म टिस्टासम्म त्यहाँ मुकुन्द सेन भन्ने खस भाषी ठकुरी सेनले जो इलाका जितेका थिए र पाल्पाली राज्य टिस्टासम्म चलिरहेको थियो। म त्यसको प्रमाण यहाँ देखाउँदै जानेछु। र यो भूमि कहिले पनि बङ्गालको थिएन भनेको बङ्गाल चाहिँ हाम्रो दुश्मन हो भनेको होइन। इतिहास सापेक्ष कुरा गर्न चाहेको हो, हामीले घाट गरेको होइन। अब यो 1525 मा बाबर बसेका थिएनन्, बाबर बसे त 1526 मा। अब हेर्नु अब अर्को के भयो। यो पल्लो छेउमा जो जग्गा देख्दैछौँ, यो अफगानिस्तानदेखि लिएर काबुल हुँदै यता पन्जाबसम्म अब बाबर भित्रिँदैछन्। र यो साल छ तलतिर 1525 देखि लिएर 1605 सम्म तल मुगल एम्पायर यसरी भित्र फैलिएको छ। पहिला सुरु बाबर पसेको त्यति मात्रै हो। तर पछि यो जुन चाहिँ निलो पिङ्क कलर मारुफुले रङमा जो देख्दैछ आसाम छेउसम्म पनि यो चाहिँ मुगलहरू पसेको हामी देख्छौँ। त्यति बेला पनि माथि भुटान छ, मोरङ छ, मकवानपुर छ, नेपाल छ, पाल्पा छ, त्यस्तै तरिकाले गोर्खा छ, कुमाऊँ देख्दैछौँ, पर्तिर काङ्गडा र कश्मीर पनि देख्दैछौँ। यो जम्मै जग्गाहरू खाली थियो। त्यति बेला यो बङ्गालमा पसेन। मुगलको समयमा पनि यो बङ्गालमा पसेन। अब त्यसो भएपछि अर्को आउँछ, माफ गर्नु होला, अर्को यो आउँदैछ। यो चाहिँ के हो भनेदेखि पाल्पाली सेनहरूको राज्यको कुरा हो। अघि खसहरू गढवालसम्म पुगेको हामी देख्दैछौँ। तर खेतको कुरा 1400 सालतिर आएपछि खसहरूको राज्य 22 र 24 राज्य भनेर टुक्रिएर गएपछि यहाँ हामी देख्छौँ 1480 तिर फेरि काठमाडौँ भ्यालीका नेपाल मण्डलका यक्षमल्लले विजय गर्दै पूर्वमा आए। पूर्वमा आउँदा मालदासम्म आएर उनले जिते। मल्लदह पछाडिबाट मालदा भयो। यस्तो खालको भाषिक आक्रमण कति भएको छ। हाम्रो गैरीकोटलाई गैराकाटा बनाइएको छ, नगरकोटलाई नागराकाटा बनाइएको छ,
फलकोटलाई फालाकाटा बनाइएको छ। यस्तो प्रकारको बहुत हमलाहरू भएको छ। तर यो कुरा मैले के गर्दैछु भने यहाँ तल्लो छेउमा पनि हामी देख्छौँ यो तल रातो रातो लेखेको ठाउँमा जलपाइगुडी छ, माथितिर भुटान छ, तलतिर एउटा सानो टुक्रा देख्दैछौँ। यस्तो बगेको धर्का चाहिँ टिस्टा नदी हो, त्यहाँनिर मोरङ त्यहाँ देख्दैछ। मोरङदेखि लिएर गढवालसम्म अघिको खसहरूले विजय गरेको जो राज्य थियो त्यो राज्यहरू पनि लिँदै लिँदै हामीले के देख्छौँ भनेदेखि यी पालपाली सेनहरूले, ठकुरी सेनहरूले पूर्वमा मोरङ टिस्टासम्म, पश्चिममा त्यस्तो तरिकाले गढवालसम्म हामीले जितेको देख्छौँ। तर खेतको कुरा उनीहरूको यो पश्चिमको राज्य सधैँभरि रहिरहेन र पाल्पादेखि मोरङसम्म 4वटा टुक्रा भयो। 4 टुक्रामा सबभन्दा पूर्वको राज्य मोरङ देश अलग्गै छुट्टियो। अनि त्यसको बादमा पश्चिमपट्टि चौदण्डीगढी भन्ने देश अलग्गै छुट्टियो। त्योदेखि अझै पश्चिमपट्टि मकवानपुरगढी भनेर एउटा देश छुट्टियो। त्यहाँदेखि अझै पश्चिमपट्टि पाल्पा भनेर अर्को देश छुट्टियो। यस बखत चाहिँ काठमाडौँ भ्यालीतिरको ललितपुर, भक्तपुर, यो तपाईँको कान्तिपुर, कीर्तिपुरहरू स्वतन्त्र थिए। तिनीहरूलाई पाल्पालीहरूले जित्न सकेनन्। अब के हुन्छ? यस समयमा गोर्खा कहाँ थियो? हामीले यहाँ गोर्खालाई अहिले हामी अर्को नक्सामा देख्छौँ। गोर्खा एउटा सानो टुक्रा थियो। तर पाल्पामा पनि विभिन्न यही जातहरू क्षेत्री, बाहुन, ठकुरी, सेनेसी, कामी, दमाई, सार्की, गुरुङ, मगर, तामाङ, नेवार यस्तै जातहरू बसेका थिए। काठमाडौँ भ्यालीमा पनि अर्थात् नेपाल मण्डलमा पनि लगभग यस्तै नै थियो। पूर्वसम्म पनि त्यस्तै भएको थियो। कसरी भयो हामी हेर्छौँ। कसरी भएछ भनेदेखि जब नेक्स्ट हामी हेर्छौँ मुगल एम्पायर 1530 को समय, जब 1530 तर्फ मुगल एम्पायर हामीले यहाँनिर इन्डियामा अलिक बढेको देख्छौँ। त्यति बेला यो तलको अलिक यो तल सेतो छ, माथिको जुन चाहिँ खरानी रङको छ यो खरानी रङको चाहिँ मुगल एम्पायर हो। बाबरको जमानामा अलिक फैलिएर आयो। अनि 1530 यति बेला पनि भुटान अलगै छ, मोरङ अलगै छ, यता कुचबिहार सानो टुक्रा भुटानको यतापट्टि अलगै छ, मकवानपुर अलगै छ, पाल्पा अलगै छ, नेपाल अलगै छ, गोर्खा अलगै छ। एक जग्गा मैले भनेको थिएँ गोर्खालीहरूले नेपालीहरूलाई जितेको हो भन्दाखेरि मान्छेहरूले मलाई बहुत गिल्ला गरे। तर वास्तवमा इतिहासमा त्यस्तै भएको छ। गोर्खालीहरूले नेपालीहरूलाई पनि जिते, गोर्खालीहरूले पाल्पालीहरूलाई पनि जिते, गोर्खालीहरूले खसानीहरूलाई पनि जिते, गोर्खालीहरूले मगर राज्यहरूलाई पनि जिते, गोर्खालीहरूले यो मोरङसम्म पनि जित्दै आउँदाखेरि चाहिँ गोर्खा साम्राज्यको स्थापना भएको हो। यो यहाँ हामी देख्दैछौँ। नेक्स्ट नक्सामा अर्को चाहिँ के भयो भनेदेखि काठमाडौँ र वरिपरिका मसिना राज्यहरू जो थिए ती राज्यहरूमा यो 1641 को कुरा हो। यो चाहिँ 1641 प्रताप मल्लले मुद्रा बनाए। मुद्रा भनेको पैसा, सिक्का बनाए। अब यिनको राज्यकालमा यो गोर्खामा पछाडिबाट परिवर्तित भएका विभिन्न जात र जातिहरू कसरी विभिन्न ठाउँमा इन्डियामा फैलिए हामी हेर्छौँ। यहाँनिर 2वटा सिक्का छ। इज इट अन? यो खुला हो। हेलो यहाँनिर 2टा सिक्का छ, यो र यो 2टा सिक्कामा चाहिँ अरबी भाषामा लेखिएको छ। अरबीमा लेखेपछि सेन्टेन्स जो छ त्यसको पनि यस्तो धर्का तानिन्छ। यो यस्तो छ। नेपालका प्रताप मल्ल राजाले 1641 बनाएको मुद्रामा किन मुस्लिम भाषाको मुद्रा बनिन गयो? किनभने यस बखत अरू मुद्रा आफ्नो इलाकामा चल्दैछ। माथिको जुन चाहिँ मुद्राहरू छ तिब्बततिर चल्दै थियो। तर यो मुनिको बिचको जो जुन चाहिँ मुद्रा छ त्यसमा चाहिँ अरबी भाषामा लेखिएको छ। र यो चाहिँ के थियो भने यसको मतलब हो मुगलानमा पनि नेपालीहरूको व्यापार चलोस्। ढाका, पूर्व बङ्गाल, अहिलेको पश्चिम बङ्गाल भागहरूमा पनि गोर्खालीहरूको व्यापार, गोर्खाली भनेपछि नेपाली भाषीहरू भनौँ, गोर्खा भाषी भनौँ या त खस भाषी भनौँ, यिनीहरूको व्यापार चलोस् भनिकन त्यो चाहिँ एग्रिमेन्ट गरेर बनाइएको सिक्का थियो। 1641 को छेउछाउतिर पनि हामीले भारतमा यो
अहिलेको जो नेपाल भनिन्छ, अहिलेको जुन चाहिँ त्यो कुमाऊँ हिल्स र गढवाल हिल्स भनिन्छ, उत्तराखण्ड र यो के भन्छ हिमाचलका मानिसहरू, अनि यता पूर्वमा भएका त्यो मोरङ पहाड भनेको दार्जिलिङ, मोरङ मैदान भनेको सिलगढी, मोरङ पहाड भनेको दार्जिलिङ। तर कोशीदेखि लिएर टिस्टासम्म मोरङ थियो। अनि मुनिका जति पनि राजाहरू थिए, खम्बुहरूलाई चाहिँ पहिलेदेखिका राजा हौ, त्यसो तिमीहरूलाई राई पदवी नै दिन्छौँ भनेर पालपाली छकुरी सेनहरूले भने। त्यसो हुँदा चाहिँ खम्बुहरूले राई पद धारण गरे। तर अहिले चाहिँ खम्बुहरूले होइन, हामी राई होइन रहेछ, खम्बु रहेछ भन्ने बुझ्दैछन् र त्यो कुरा हुँदैछ। त्यस्तै तरिकाले त्यो राज्यकालमा के भएको थियो भन्दाखेरि यो पालपालीहरूको टिस्टासम्मको जुन चाहिँ राज्य चल्यो, त्यो टाइममा सानो थुम्काहरूमा राज्य चलाउने गर्नेहरूलाई चाहिँ सुब्बा साहेब भनौँ, सुब्बा भनेको डिस्ट्रिक्ट, त्यसरी सुब्बा साहेब भनौँ भन्दा बृहत्तम लिम्बूहरूको सरदारहरू चाहिँ सुब्बाकरण भए। तर हामीले यो पनि देख्छौँ उपाध्याय बाहुन पनि सुब्बा भएको छ, अनि खत्रीहरू पनि सुब्बा भएको छ। आज मैले समय बचाउनलाई यो एक एकवटा पल्टाइ बसिनँ र त्यो कुरा मैले भन्दैछु। र सुब्बा भनेको नि पद थियो, पद एउटा गभर्नर जस्तो पद थियो। र आज सुब्बा भनिनेहरूले पनि के गर्नु हुँदैछ भने हामी सुब्बा होइन रहेछौँ, हामी लिम्बू रहेछौँ भनेर त्यो कुराहरू स्वीकार्दै आइरहेका छन्। त्यही बखतमा याखा र कतिपय राईहरूलाई दिवानी पद दिएको थियो। दिवानी पद भनेको मन्त्री पद हो, त्यो मन्त्री पद दिएको थियो। अनि शाखा सन्तान सबैले दिवान लेख्न थाले। आज फर्केर आएर दिवानहरूले ओहो दिवान भनेको त मन्त्री भनेको पो रहेछ, हामी त्यसो गर्नु हुँदैन भनेर अहिले याखा नै लेख्न थालेका छन्। यस्तो खालको थियो। तर यहाँ पूर्वमा सबभन्दा बेसी शक्तिशाली चाहिँ खम्बुहरू थिए। यो कुरो खम्बुले मलाई गोजीमा पैसा हालिदिएको छैन, सत्य कुरा हो। खम्बुहरू चाहिँ सेकेन्ड बेस्ट मानिन्छ त्यहाँ भनेको पाल्पाली सेन राज्यमा, पाल्पादेखि टिस्टासम्मको राज्यमा चाहिँ खम्बुहरू चाहिँ सेकेन्ड टु द छकुरी सेनहरू भनेको राजकीय व्यवस्था चलाउनेहरूले तुरुन्तै उनीहरूलाई चाहिँ खम्बुहरूलाई चाहिँ राय पद दिएर तिमीहरू राजै हौ, पगडी लगाऊ अनि आउँदाखेरि ढोल ढ्याङ्ग्रो नगरा बजाऊ भनेर उनीहरूलाई हुकुम दिए। पाए उनीहरूले त्यो राजाको सवारी भयो भन्दा ढ्याङ्ग्रो नगरा इत्यादि बस्थ्यो। अब तपाईँहरूले राम्रोसँग हेर्नुहोस्, आज राईहरूले पाएको त्यो पगडी अर्थात् रोयल फ्यामिली लाउने पगडी, लिम्बूहरूले पाएको त्यो पगडी आज कसले लाउँदैछ? आज झाँक्रीहरूले लाउँदैछ। झाँक्री, बिजुवा अन्त फेलाङ्बाहरूले त्यो लाउँछ सेतो पगडी। त्यो सेतो पगडी के अकबर बाबरहरूको ड्रेस जस्तो छ कि छैन? कतिले बुझ्नुभयो, कतिले बुझ्नु भएन। आज झाँक्रीहरूले सेतो पगडी लाउँछ नि तलसम्मको, त्यो के बाबर अकबर बिरबलहरूले लाउने लुगा जस्तो छ कि छैन? छ। तर लिम्बू सरदारहरू, राई सरदारहरू, देवान सरदारहरू, मुखिया सरदारहरू अनि त्यस्तै तरिकाले छेत्री बाहुन ठकुरी सन्यासी सरदार र सरदारका सन्तानहरूले त्यो खालको पगडी लाउन छोडे। तर धामी, बिजुवा, फेदाङ्बाहरूले अहिले पनि त्यो पगडी लगाइरहेका छन्। तामाङ जातिमा पनि जो चाहिँ अब उयो हुन्छ, बोनबोखोर मान्ने पुजारीहरू हुन्छन्, उनीहरूले पनि त्यही ड्रेस लाउँछन्। र त्यही ड्रेस काठमाडौँ भ्यालीमा चल्यो। बाबर अकबरकै सिकौरी गरेर त्यहाँका राजाहरूले पनि त्यस्तै ड्रेस लाउने गर्दथे। अब हामी फर्कौँ र यो समयमा चाहिँ के भयो भनेदेखि, यो समयमा जब प्रताप मल्लको समय काठमाडौँ भ्यालीमा थियो, त्यति बेला यी कान्तिपुरका राजाले यसरी यो मुद्रा छापे। यिनीभन्दा पहिला महेन्द्र मल्लले 16औं शताब्दीको सुरुमा छापे, तर प्रताप मल्लले 17औं शताब्दीको मध्यतिर यसरी छापे। र त्यो उनीहरूको मुद्रामा यसरी यो के भन्छ, यो अरबी क्यारेक्टर आउनु। यहाँ माथि देख्नु हुँदैछ, यो चाहिँ सबभन्दा माथिको योगेन्द्र मल्ल राजाको यो कोइन हो, मुद्रा हो। त्यहाँ पनि हामीले अरबी, दुईटामा अरबी देख्छौँ। यो के भएको? अब गोर्खाली भनिनेहरूले माया गरेर प्रेम गरेर लागेका यो जम्मै ढाका टोपीहरू, ढाका चौबन्दी, ढाका सलहरू, ढाका फरियाहरू कहाँबाट आयो? ढाका कहाँ छ? पूर्व बङ्गालका जुलाहाहरू संसार प्रसिद्ध थिए। पूर्व बङ्गालका जुलाहाहरूले, बुनकरहरूले बुनेको लुगा ल्याउन फ्रान्सका, पोर्तुगलका, स्पेनका
ठुला ठुला व्यापारीहरूले लत्ता कपडा ल्याउन बङ्गालको खाडीमा आउँथे अनि ढाकाको लुगा विदेश पनि जान्थ्यो। त्यही तरिकाले यो मुद्रा, यो अरबियनमा लेखेको मुद्राको सहारा लिएर पूर्व बङ्गालमा, पश्चिमी बङ्गालमा अहिलेको हिसाबले भन्नु हो भने अनि त्यस प्रकारले मुगलान भरि डल्लै कश्मीरसम्म पनि यो मुद्राको भरमा व्यापार हुन्थ्यो। अनि ढाकाको लुगाले बनिएको टोपी सबभन्दा सुन्दर भएको हुनाले गर्दा सारा गोर्खाली समुदायलाई यो एउटा आदरणीय चिज लाग्यो। तर बनाउने तरिका हाम्रो आफ्नो छ, तर लुगा चाहिँ ढाकाबाट आएको हुनाले गर्दा आज हामी ढाका टोपी, ढाका पछ्यौरा, ढाका फरिया, ढाका चोलोको यति बिघ्न हामी माया गर्छौँ। तर त्यसको इतिहास यस्तो छ। तर यो इतिहासले के भन्दैछ भनेदेखि यस बखत पूर्व बङ्गालसम्म पनि अनि पश्चिम बङ्गालसम्म पनि गोर्खा अहिले पछिल्लो चरणमा को गोर्खा भनिएर गए, यिनीहरूले व्यापार गर्दा रहेछन्, आउँदा जाँदा रहेछन्। व्यापारिक कुल्लीहरू हुन्थे, व्यापारिक सरदारहरू हुन्थे, व्यापारिक प्यादाहरू अर्थात् अलिकति बाटोमा रक्षा गर्नलाई यसो भाला बर्सी बोकेका साथमा पहरेहरू पनि हुन्थे। त्यस्तो तरिकाले इन्डियाभरि आर पार यो अहिलेको जो नेपाल भनिने जग्गा र गोर्खाको टुक्रिएको जुन चाहिँ भूमि छ, पश्चिममा गढवाल अर्थात् हिमाचल प्रदेश अनि पश्चिममा उत्तराञ्चल अर्थात् कुमाऊँ हिल्स अनि पूर्वमा भएको यो जम्मै जग्गाहरू एज फार एज यो के भन्छ आसामसम्मको व्यक्तिहरूलाई यो पैसाले पुग्दै थियो। अनि यो पैसाको आधारमा मान्छे आवत जावत गर्दैथे अनि रहन बसन पनि सुरु भयो। अनि यो आजको कुरा होइन रहेछ, 1500 शताब्दीहरूदेखि सुरु भएर यो हामी भर्खर 1700 शताब्दीको आधातिर हामी यसरी आइपुगेका छौँ। त्यसपछि हामीले हेर्दैछौँ मुगल एम्पायर 17th सेन्चुरीको अन्ततिर 1699मा पनि यो अकबर बाबरहरूले हामी के गर्छौँ भने मुगलहरूले यो माथिको पहाडी इलाका जित्न सकेन रहेछन्, जसको कारणले गर्दा चाहिँ भुटान खाली छ, मोरङ खाली छ, मकवानपुर खाली छ, पाल्पा खाली छ, अलिक माथि नेपाल खाली छ, उत्तरपट्टि गोर्खा पनि खाली छ। त्यसको मतलब यो जग्गालाई 1699 सम्म पनि मुगलहरूले जित्न सकेका थिएनन्। अब नेक्स्ट पिक्चरमा हामी देख्छौँ 1700 साल। 1700 सालमा पनि हामीले यहाँ देख्छौँ भुटान, मोरङ, चौदण्डी, मकवानपुर, पाल्पा, नेपाल, गोर्खा त्यहाँ देख्छौँ डल्लै आठबार खाली छ। यो यति बेला मुगलहरूको चरम समय हो। यति बेला पनि यो हामी बसेको मोरङ देखिएको जग्गा अर्थात् यो धर्कादेखि यो धर्कासम्म यो कोशी नदी हो, यहाँनिर टिस्टा नदीले भुटान छुट्टाएको छ। यो बिचको भाग जहाँनिर दार्जिलिङ तराई अर्थात् सिलगढी छ अनि त्यसो तरिकाले त्यसको पहाडी इलाका मोरङ पहाड छ, त्यो चाहिँ खरसाङ दार्जिलिङ हो, कालिम्पोङ पछि जोडिएको हो। र यो इलाकामा न त मुगलहरू पसेछन्, 1700 सालसम्म पनि मुगल पनि पसेकै छैनन्। अब हेर्छौँ 1760मा पनि त्यही दशा छ। भुटान अलगै छ, बङ्गाल खाली यहाँसम्म आइपुगेको छ। यति बेला चाहिँ भर्खर अङ्ग्रेजहरूले यो जुन चाहिँ गुलामी रङको छ इस्ट इन्डिया कम्पनीले यो जग्गालाई लिएका थिए। तर यो माथि भएको खाली जग्गामा यो गोर्खा भनेर भनिएका जो हामी जात जातिहरू छौँ मिलेर बसेका छौँ त्यो जग्गा त्यत्तिकै खाली छ। बङ्गालको कहिले थियो बङ्गालको कहिले पनि थिएन। म समुद्रगुप्तको समयदेखि आउँदैछु अनि आज म भर्खर यहाँनिर 1760मा आइपुग्दैछु। बङ्गालको कहिले भयो? अब त्यस्तै तरिकाले यो हेर्दैछौँ। अब मुगलहरू साँगुरिन्छन्। ब्रिटिस इन्डिया कम्पनी, ईस्ट इन्डिया कम्पनी जसको प्रभुसत्ता थिएन, दे डिडन्ट ह्याभ सोभरेन्टी टु एक्सरसाइज। दुःखको कुरा, अचम्मको कुरा छ। व्यापारीहरू हुन्, अर्को देशले आएर हाम्रो देश जितेको होइन। एउटा निकै है हतियार भएको कम्पनीले, सम्झिनुहोस् एउटा टाटा नामको कम्पनी छ इन्डियामा, उसले मजाले फोर्स लगेर पाकिस्तानको एउटा सानो चोक्टा जित्यो अरे। विल इट बी टेकन फर ग्रान्टेड इन टुडेज पर्सपेक्टिभ? आजको जमानामा त्यो त्यति टाटाले जित्यो भने त्यसलाई उसकै टाटाकै राज्य मानिन्छ? हुँदैन। र उनीहरूको के थिएन, सोभरेन्टी थिएन तिनीहरूको हातमा। 1858सम्म कुनै सोभरेन्टी थिएन, कम्पनीले गर्दै थियो। रातोभरि हामीले बङ्गाल प्रदेश र बिहार देख्छौँ। बङ्गाल प्रदेश र बिहार, यहाँ भुटान छ, बिचमा टिस्टा छ, यहाँ मोरङ छ, त्यहाँदेखि अरू काठमाडौँ, पाल्पा, गोर्खाहरू त्यहाँनिर बसेको छ। म एकदमै छोटोमा भन्दैछु किनभने समय बचाउनुको लागि।
र 1765 मा यति बेला चाहिँ के भएको थियो भन्दा 1757 मा पलासीको युद्ध भयो। देशप्रेमी सिराजुद्दौला फ्रेन्चहरू एकपट्टि थिए अनि मिर जाफर र मिर कासिम सिराजुद्दौलाका बडा प्यारा दिवानहरू। तर खेतको कुरो मिर कासिमले धोका दिएनन्, मिर जाफरले धोका दिए र आज हामी मिर जाफर भनेर भन्छौँ धोका दिनेहरूलाई। र त्यसो भएर 1757 मा अंग्रेज ब्रिटिश इन्डिया कम्पनीले के गर्यो, यो कलकत्तामा लडाईँमा जित्यो, पलासीको लडाईँमा जित्यो। प्लासीको लडाईँमा जितेपछि लगभग 1764-65 तिर आएर चाहिँ बंगालको नवाबी पनि लियो। बंगालको नवाबी भनेको बंगालमा ट्याक्स उठाइ खाने पनि अंग्रेजले भयो, अंग्रेजी कम्पनी भयो। यति बेला माथि हामी भुटान, मोरङ, चौदण्डी, मकवानपुर, पाल्पा, नेपाल, गोर्खा देख्छौँ 1765। अब यहाँनिर छ डाक्टर भारतीले ढाँटेको हो कि भनेर अघिको म्यापहरू अंग्रेजले बनाएका हुन्। अहिलेको जो यो म्याप छ यो चाहिँ फ्रेन्चले बनाएको हो, फ्रान्सेलीले। र यो चाहिँ म्याप छ 1750 नागेर बादको कुरा हो। यहाँनिर त्यो कहिले हो भनेर त्यहाँ लेखिएको छैन, तर मोगलहरू साँगुरिएर त्यहाँ पुगेका छन्। यति बेला मोगलहरू चाहिँ यहाँ पर दिल्लीको वरिपरि मात्रै यसरी पुगेका छन्। पहिला सारा यो पृथ्वीभरि थिए, मोगल त्यहाँ मात्रै पुगेको हुनाले हामीले के देख्छौँ भनेदेखि चाहिँ अब यो समय चाहिँ 1760 को छेउछाउतिर हुनुपर्छ। यति बेला यहाँनिर चाहिँ के लेखेको छ भने यहाँनिर नेपाल छ, यहाँनिर चाहिँ मोरङ छ अनि ब्राम्सोङ लेखेको छ। वास्तवमा त्यति बेलासम्म सिक्किमको कुनै एउटा प्रोमिनेन्समा सिक्किम थिएन। को थियो त प्रोमिनेन्समा भन्दा यहाँ सबभन्दा तल ब्राम्सोङ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँनिर ब्राम्सोङ लेखेको छ, भोटे जिब्रोमा ब्राम्सोङ। त्यहाँदेखि यहाँ चाहिँ मोरङ लेखेको छ। त्यसको मतलब ब्राम्सोङ भनेको चाहिँ लेप्चाहरूको फेमस जग्गा दामसङ गढीलाई चाहिँ उनीहरूले चाहिँ यो फ्रेन्चहरूले चाहिँ ब्राम्सोङ लेखेको छ। र त्यहाँनिर हामीले देख्छौँ मोरङ, हजुरहरूले पढ्न सक्नुहुन्छ, म सक्दिनँ। यहाँनिर चाहिँ मोरङ लेखेको छ। यो जस्ताको तस्तै हो, यो एडिटेड छैन। त्यहाँदेखि नेपाल प्रोमिनेन्समा छ, बिचमा मोरङ प्रोमिनेन्समा छ अनि दामसङगढी प्रोमिनेन्समा छ। भन्नुको मतलब महत्त्वको दृष्टिकोणले दामसङगढी धेरै महत्त्वको थिएछ यो फ्रेन्चले यो म्याप बनाएको बेलामा। अनि त्यस्तै तरिकाले नेपाल एकदमै एउटा आउटस्ट्यान्डिङ एउटा जग्गा थिएछ। तर मुनतिर त्यहाँ मोरङ देख्छौँ। मोरङ पनि यो टाइममा के थिएछ भनेदेखि एउटा प्रोमिनेन्समा भएको, इम्पोर्टेन्स भएको जग्गा थिएछ। मैले बार भन्दैछु आज हामी त्यही मोरङभित्र छौँ। मोरङ हिल्समा दार्जिलिङ र खरसाङ छ। मोरङको मैदान चाहिँ सिलगढी हो, कारण मोरङ चाहिँ कोशी नदीदेखि लिएर टिस्टासम्मको भागलाई मोरङ भन्ने गरिएको थियो। अब यो फ्रेन्च म्यापलाई छोडेर अर्कोमा जान्छौँ। अब यो समय आयो 1765 हो। अर्को नक्सा छ, भुटान छ, अरू त्यो जुन चाहिँ रातो पिङ्क कलर छ, त्यहाँदेखि उकालो जो छ यो उयो गएको छैन। त्यो जुन चाहिँ रातो पिङ्क छ इस्ट इन्डिया कम्पनीले लिएको इलाका हो, त्यो चाहिँ दार्जिलिङभित्र पसेको छैन, मोरङभित्र पसेको छैन। भाइले मलाई लट्ठी ल्याइदिनु भएछ। यहाँनिर यो ठाडो घरका छ, यो चाहिँ कोशी नदी हो, यो छड्के परेको छ, यो चाहिँ टिस्टा नदी हो, त्यसको बिचमा मोरङ छ अनि यहाँ चाहिँ भुटान छ। यति बेला पनि सिक्किम प्रोमिनेन्समा आएको छैन, किनभनेदेखि 1765 मा पनि सिक्किम प्रोमिनेन्समा आएको छैन। त्यसको कारण छ 1850 मा जब अंग्रेजहरूले सिक्किममाथि चढाइ गरे, त्यो चढाइ गरेको समयमा पनि सिक्किमको एउटा स्ट्यान्डिङ फोर्स थिएन। फोर्स अफ रेगुलर्स भनिन्छ, अर्थात् उनीहरूको अलरेडी वेशभूषा लाएर रेडी भएर बस्ने, डेली कबाई दिनै पछि एक्सर्साइज गर्ने, प्र्याक्टिस गर्ने अनि रेडी भएर बस्ने सिपाहीहरू थिएन, फौज थिएन। 1850 सम्म पनि धेरै कुराहरू इतिहासमा झुट बोलिएको छ। र यो समयमा पनि बङ्गाल माथि गएको छैन, बरु बङ्गाल नाम गरेर बिहारलाई पनि बङ्गाल प्रेसिडेन्सीभित्र हालिएको थियो। नेक्स्ट म्याप। अब यसमा हामी के देख्छौँ भनेदेखि यो म्याप चाहिँ 1792 को म्याप हो। 1792 आइपुग्दाखेरि
अलिकति कुचबिहारपट्टि अलिकति उनीहरूको केही हकडक चलेको देख्दैछौँ। तर कुचबिहार इन्डियाभित्र भारत स्वतन्त्र भएको 1947 साल 48 मा त्यसको डिसिजन लियो अनि 49 मा त्यसलाई भारतभित्र गाड्ने काम भयो अनि 1950 जनवरीमा मात्रै 1950 को जनवरीमा मात्रै भारत स्वतन्त्र भएर बादमा कुचबिहार एउटा राज्यलाई बङ्गालभित्र हालियो। तर त्यसलाई एउटा राज्यकै रूपमा राख्नुपर्ने थियो, तर एक हात गरेर त्यसलाई खालि एउटा जिल्ला जस्तो मात्रै बनाएर राख्यो। कारण त्यो विदेश थियो, स्वदेशमा हाल्दा भारतको तरिका अर्कै छ। गोवा दामन दीवलाई विदेशबाट लिएपछि तुरुन्तै त्यसलाई के बनाइयो भन्दाखेरि चाहिँ युनियन टेरिटोरी बनाइयो। ठिक त्यस्तै तरिकाले पोन्डुचेरी थियो, पोन्डुचेरीलाई पनि इन्डियामा हाल्दाखेरि त्यो विदेशी जमिन थियो, भारतमा हाल्ने साथ तुरुन्तै त्यसलाई युनियन टेरिटोरी बनाइयो। त्यसले स्पेशल स्ट्याटस पाउनु पर्ने थियो। 1975 सालमा सिक्किमलाई गराट ग्रुप पारेर भारतभित्र हालियो अनि त्यो हालियो कसरी हालियो त्यो हामीलाई सबै विदित छ, आजको विषय होइन त्यो। त्यसले गर्दा त्यति बेला पनि उसलाई एउटा स्पेशल स्टेटस दिनु पर्यो। तपाईँहरू सबैले थाहा छ सिक्किमले पाएको स्पेशल स्टेटस के हो। सिक्किम भारतको अरू राज्यहरू जस्तो होइन, त्यो अर्कै हो, त्यसको आफ्नै स्पेशल स्टेटस छ। तर त्यसो हो भने चाहिँ कामतापुरीहरूको त्यो कोच कामतापुर कुचबिहारलाई चाहिँ स्पेशल स्टेटस किन दिएन? किनभने त्यहाँनिर बङ्गालको प्रपञ्च चल्यो, जसरी हामीमाथि पनि बङ्गालको प्रपञ्च चलेको हो। अब यो 1792 मा पनि त्यहाँ दि एम्पायर अफ गोर्खास देख्छौँ। तर त्यो इलाकामा जहाँनिर चाहिँ यो ठाउँ छ, कोशी छ, यो कोशी छ, यो टिस्टा छ, यो बीचको भागमा यो पिङ्क कलर आलु फुले रङ रातो रङले यो उकालो गएको छैन। त्यति बेला पनि 1792 मा पनि बङ्गालभित्र दार्जिलिङको इलाका पसेको छैन। अब नेक्स्ट हामी हेर्छौँ, यो भयो 1795 को कुरा। 1795 मा गोर्खालीहरूले यस्तो प्रकारले पारी र वारी जित्दै आएका थिए। पारी उनीहरू सतलज नदीसम्म, वारी उनीहरू यो टिस्टासम्म आएको हुनाले यो डल्लै इन्टायर एरिया गोर्खाहरूको हातमा थियो। अनि गोर्खाकरण हुँदाखेरि चाहिँ क्षेत्री बाहुन गोर्खा थिएनन्, गुरुङ मगर गोर्खा थिएनन्, त्यस्तै तरिकाले राई लिम्बू लेप्चा गोर्खा थिएनन्, तामाङ गोर्खा थिएनन्। तर गोर्खा एउटा नेसन, एउटा राष्ट्र बनियो। त्यो राष्ट्रको नागरिक भएको कारणले जम्मै विभिन्न जात र जातिहरू गोर्खाकरण भएको हो। नेवारहरू पनि गोर्खाकरण भयो। किनभनेदेखि गोर्खा राज्यले पाल्पालाई पनि एट्याक गर्यो, पाल्पालीलाई पनि जित्यो। गोर्खालीहरूले नेपालीलाई एट्याक गरे, गोर्खालीहरूले नेपालीलाई एट्याक गरे भन्दा हजुरहरूलाई पत्यार लाग्दैन। तर मैले यो खुल्ला भनेको कुरा हो, गोर्खालीहरूले नेपालीलाई एट्याक गरेर जिते। अनि त्यहाँदेखि चाहिँ गोर्खा एम्पायर सतलजदेखि लिएर यो के भन्छ टिस्टासम्म गोर्खा एम्पायर भयो। त्यो भित्र बस्ने जम्मै जाति जनजातिहरू गोर्खाली सिन्दुर परेको हुनाले गोर्खालीकरण भए। त्यसो भएकोले गर्दा त्यो दर्शनमा हामी आज पनि छौँ। 1795 को यो नक्सा हो। अब 1797 देखि 1805 को कुरा हामी देख्छौँ। यति बेला पनि यहाँनिर हामीले धेरै यहाँ भारतमा पसेका यो जग्गाहरू देख्छौँ, जो चाहिँ अलिअलि गर्दै ब्रिटिस इस्ट इन्डिया कम्पनीले खाएको थियो। यति बेलासम्म यहाँनिर ब्रिटेनको सोभरेन्टी यहाँनिर परेको थिएन, ब्रिटेनको प्रभुसत्तामा यो आएको थिएन। यो त अझै पनि कम्पनीले हेर्दै थियो, कम्पनीको कुनै प्रभुसत्ता सोभरेन्टी थिएन, उनीहरूको लिगल राइट्स थिएन यो भारतलाई यसो गर्नु। पछाडिबाट रानी भिक्टोरियाले यसलाई बदली गरी त्यसको समयको बारेमा बताउँछु। म एकदम फास्ट जाँदैछु प्रिय हो, समय कम्ती भएकोले गर्दा। 1797 देखि 1805 मा माथिको भाग डल्लै खुल्ला छ। अनि यो बिचमा अलिकति फेरि मोरङ देख्दैछौँ हामी। यहाँनिर भुटान यहाँ छ, यति इलाका भुटानको हो। अनि यहाँ टिस्टा नदीले फारेर यहाँ मोरङ देख्दैछौँ। मोरङको मैदान सिलगढी हो, मोरङको पहाड चाहिँ दार्जिलिङ खरसाङ हो। यति बेला पनि बङ्गालमा यो हाम्रो ल्यान्ड पसेको छैन। फेरि हेर्नुहोस् त, सोच्नुहोस् त, बङ्गालको कहिले थियो? लाज लाग्दैन यसरी समातेर बसिरहनु? कति लाज मर्दो कुरो। उल्टा हामीलाई विदेशी भन्छ। शरम हुनुपर्ने। जुन भाइ बहिनीहरूले विदेशीको लान्छना लाएर सिलगढीतिर बदमासी गर्छन्, तिनीहरूलाई मानहानिको मुद्दा लाएर हाम्रो बङ्गाली सरकारले नै जेलभित्र हाल्नुपर्ने हो।
यो मानहानि हो, बहुत ठुलो जघन्य अपराध हो। यो जिनोसाइड हो, मुखले गर्दै गरेको जनहत्या हो। यो हालिनु पर्ने कुरा हो ठिङ्गुरभित्र। अब आयो 1 अप्रिल 1807 को नक्सा, त्यसमा पनि एम्पायर अफ गोर्खा छ। यहाँ एउटा बडा भयङ्कर कुरा छ। त्यो कुरो चाहिँ के हो भनेदेखि यहाँसम्म पनि सिक्किम देख्दैनौँ, अहिलेसम्म पनि भुटान देख्दैछौँ, तर खेतको कुरो सिक्किम प्रोमिनेन्समा आएको छैन, यता भुटान छ। तर यहाँनिर एउटा वर्ड छ नगरकोट भन्ने। यो नगरकोट चाहिँ 1835 मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले जब सिक्किमबाट सानो टुक्रा जग्गा लियो, त्यो जग्गा लिएको समयमा नगरकोटको उँभो भनेको छ। त्यो चाहिँ अहिलेको जहाँनिर तपाईँ हामी दार्जिलिङेहरूले, दार्जिलिङे भनेको यो महकुमा भनेको होइन, दार्जिलिङ डिस्ट्रिक्टकोहरूले हामीलाई थाहा छ। पानीघट्टा छेउमा दुधे भन्ने जग्गा छ। दुधेको बजारले यसो काटेर मिरिकपट्टि आउँछौँ, त्यो बाटोको मुनतिर चाहिँ पानीघट्टा माथि दुधेको बजारदेखि मुनि त्यो चाहिँ नगरकोटको जग्गा हो। कोट चाहिँ नेपाली भाषाको शब्द हो, अर्थात् गोर्खाली खस पर्वतीय भाषा हो। कोट भनेको किल्ला भनेको हो, जस्तो बाग्राकोट, गैरीकोट, आँपबारी, फलकोट, यो कोटहरू जो छ त्योहरू चाहिँ जम्मै किल्लाहरू हुन्। तर आज मैले अघि भनिहालेँ सन्यासी कोट, सन्यासी काटा, सन्यासीलाई काटेको जग्गा बनाइदिएको छ। बाग्राकोट कस्तो भएर बसिराखेको छ, गैरीकोट गैरा काटा, फलकोट फाला काटा, नगरकोट नागरा काटा। तर यहाँको नगरकोटलाई चाहिँ मटिया मेट पार्यो अङ्ग्रेजले, त्यसको कुनै चिनै राखेन। तर डिड अफ ग्रान्ड 1835 मा हेर्नुभयो भने नगरकोटको बारेमा तपाईँले पढ्न पाउनुहुन्छ। अब यहाँ हेर्नुहोस् के भएछ त। जब पालपाली राज्य यहाँनिर टिस्टासम्म थियो, विस्तारसँग गोर्खालीले पालपालीलाई जिते। गोर्खा त्यति बेला सानो टुक्रा यहाँ मात्रै थियो, पाल्पा यहाँ थियो, काठमाडौँ नेपालहरू यता थिए, मोरङ यहाँ हामी देख्छौँ, हो मोरङ यहाँ देख्छौँ। यस्तो दशामा गोर्खाकोहरूले वरिपरि जित्दै गए। नेपाल हाने, गोर्खालीले नेपालीहरूलाई जिते, गोर्खालीहरूले मकवानपुरीहरूलाई जिते, गोर्खालीले पालपालीहरूलाई जिते। त्यस्तै तरिकाले लास्टमा गएर गोर्खालीहरूले मोरङलाई पनि जिते। र मोरङलाई जित्दाखेरि के भयो भनेदेखि सपना रिसै भयो। गोर्खाली यो मोरङलाई जित्दा चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ हामी बसेको भूमि दार्जिलिङ जिल्लाको कालिम्पोङ छोडेर रहल जो जिल्ला थियो, त्यो जिल्लाहरू पनि गोर्खाभित्र पस्यो। अनि त्यो भित्र खेतीबारी गर्दै गरेका, पशुपालन गर्दै गरेका, अनि ब्रिटिस मिलिट्रीमा रोङपुरतिर गएर बरकन्दाज अर्थात् सिपाहीहरू भएर बस्ने मगर, राई, लिम्बूहरूको पनि फर्केर आउने घर यहीँ थियो। त्यसको प्रमाण म अहिले यो किताबबाट दिन्छु। यो खालि एउटा किताब लिएको छु मैले। यहाँ त आज 50औं किताबहरूको मैले कुरा भन्दैछु, तर यो एउटा किताबको बारेमा चाहिँ अलिकति भन्छु, किनभने हामीमाथि लान्छना छ। हामी मेची काटेर आएको हामीलाई लान्छना छ, त्यो एकदम गल्ती हो। त्यसो भएर म यो कुरा भन्दैछु। र यहाँ हामीले के देख्दैछौँ त, यहाँनिर यहाँ टिस्टा नदी, यहाँ टिस्टाले छर्केले छ, यो टिस्टा नदी, यहाँ मोरङ छ। यसरी यो यहाँसम्म 1780 मा आइपुगे। अनि यहाँनिर हामी देख्छौँ लास्टमा यो इलाकाहरू चाहिँ गढवाल यहाँ छ, यहाँ कुमाऊँ छ। अनि पश्चिममा एकदम पन्जाब केसरी रञ्जित सिंहको जो इलाका थियो त्यसको छेउसम्म चाहिँ हामीले देख्छौँ गोर्खाहरूको यो एम्पायर, गोर्खाली एम्पायर 1814 सम्ममा ट्रान्स हिमालयन रेन्जको फेदीमा हिमालय पनि लगाएर मैदानी इलाका गर्दै गर्दै यत्रो लामो आकारमा यो गोर्खाली एम्पायर बसेको थियो। अनि त्यो भित्रका जम्मै जाति जनजातिहरू चाहिँ सरकार त गोर्खा, त्यसले गर्दाखेरि नेपालकाहरू नेपाली भनेको जस्तै गोर्खा एम्पायरकाहरू गोर्खाली भए। र आज हामीले, म त बहुत खुसी छु, हामीले गोर्खाल्यान्डको आन्दोलन गर्छौँ, गोर्खा गोर्खा भन्छौँ, चिच्याउँछौँ। कारण हामी नेपाली कहिलेसम्म थियौँ भनेदेखि 1816 सम्म गोर्खाली इम्पायरका हामी प्रजा थियौँ। केही नेवारीहरू, खसखसियाहरू, तामाङहरू, अलिअलि मगरहरू कोकोहरू चाहिँ नेपाल मण्डलभित्र कान्तिपुर, ललितपुर, भक्तपुर, कीर्तिपुरमा बस्नेहरू चाहिँ नेपाली भएर बसेका थिए। भाषा त्यही बोल्दैछ,
जाति त्यही हो। पल्लोपट्टि बसेको छ तमिलहरू, श्रीलङ्कामा छ श्रीलङ्कन, तमिलहरू भारतमा छ इन्डियन, बङ्गालीहरू बङ्गलादेशमा छ बङ्गलादेशी, बङ्गालीहरू भारतमा छ भारतीय इन्डियन। त्यस्तै तरिकाले यो के भयो भने यो सबै यो इलाकाको जम्मै मानिसहरू गोर्खालीकरण भयो। तर यहाँ देख्छौँ, मैले अघि भन्दै थिएँ इतिहासमा झुट पढाइएको कुरा, यो 1800 साल नाङ्दाको कुरा हो। किराँती प्रदेशलाई त्यस बखत यहाँनिर चैनपुर भन्ने यत्रो लामो चैनपुर छ, तर खेतको कुरो किराँतीलाई नै यो आज थाहा छैन। कारण अङ्ग्रेजको बादमा अरू जसले लेखे तिनीहरूले झुटा इतिहास पढाएको हुनाले गर्दा किराँतीले यो भुलेका छन्। वास्तवमा यहाँदेखि यहाँसम्म किराँतीहरूको चैनपुर थियो। यहाँनिर सानो सिक्किम लेखेको छ। सिक्किम यति बेला पनि प्रोमिनेन्समा आएको थिएन। सिक्किम र भुटानलाई ठुलो प्रोमिनेन्समा ल्याउने चाहिँ ब्रिटिस नै हो। अब यहाँ हामी देख्छौँ यतापट्टि भुटान, त्यो भुटान लेखेको जग्गा आज कालिम्पोङ हो, त्यो चाहिँ अहिले भुटान रहेन। र त्यो सानो बिचको जुन चाहिँ नदी छ, यो नदी छ यहाँको, यो चाहिँ टिस्टाको दुईटा हाँगा छ, यो र यो हाँगा। तर एज फार आज यहाँनिर पछाडिबाट गोर्खालीहरूले जितेका हुन्। त्यसरी हुँदाखेरि चाहिँ के भयो भनेदेखि अब हामीले देख्छौँ त्यहाँसम्मका जम्मै चाहिँ गोर्खालीकरण भए। नेक्स्ट यहाँ हामी देख्छौँ यो बडा मजाको कुरा छ। गोर्खालीहरूको शासनकालमा सन् 1805 सुब्बा दशरथ खत्रीलाई विक्रम सम्वत 1862 भनेको हाम्रो सन् एडी चाहिँ 1805 पर्छ। र यो थुप्रै इलाकाहरू यो इलाका र मोरङमा गई काम गर्नका लागि दिएको पत्र, यो पत्र छ उहिलेको लिपिमा लेखिएको छ। अनि त्यो पत्र अनुसार चाहिँ मोरङ अर्थात् दार्जिलिङ, खरसाङ, कालिम्पोङ र सिलगढीमा आएर काम गर्नको लागि चाहिँ केन्द्र सरकारले, त्यति बेला गोर्खाली केन्द्र सरकारले यो मोरङमा गएर काम गर्नको लागि दिएको कुरा हो। विजयपुर आजको तपाईँको यो के अरे धरान हो। विजयपुर जिल्ला मोरङ, पहिला देश थियो मोरङ, तर जब यो गोर्खालीहरूले जिते त्यसलाई एउटा जिल्लामा परिणत गरे र मोरङमा गएर काम गर्नको लागि दिएको यो चिठी थियो। त्यस्तै तरिकाले 1806 मा पनि हामी यहाँनिर देख्छौँ, यहाँ पनि त्यही कुरो लेखिएको छ। 1863 विक्रम सम्वत अनि हिसाब गरी ल्याउँदा सन् 1806। त्यति बेला पनि यो कुरा भनिएको छ मोरङ शब्द विजयपुर जिल्ला मोरङमा दरबस्तको लागि यो दिएको चिठी हो। त्यसो भएपछि अब सिलिगुडीको टुप्पासम्म, दिनाजपुरको माथिल्लो टुप्पादेखि लिएर सिलिगुडीको तलको टुप्पासम्म, त्यहाँदेखि उँभो जम्मै इलाका मोरङ थियो। अनि टिस्टालाई चाहिँ नेपालले त्रिशोता भन्दै थियो। यहाँ त्रिशोता छ। यो त्रिशोता भनेको टिस्टासम्मको हो कुरा। त्यस्तो तरिकाले यहाँ पनि त्रिशोता भनेको छ कि भनेर म खोज्दैछु, नभनेको भए तापनि मोरङ चाहिँ यहाँ मेन्सन भएको छ। र हामीले बुझ्छौँ टिस्टासम्म मोरङको जम्मै इलाका गोर्खाहरूको हातमा परेको हामी देख्छौँ। अब अर्को एउटा बहुत ठुलो बङ्गालबाट छापिने गरेको, नर्थ बेङ्गल युनिभर्सिटीबाट छापिने गरेको किताबहरूमा बहुतै नराम्रो, बडा बेइज्जत पेनले, फाउन्टेन पेनले गरेको जिनोसाइड छ, अर्थात् कलमले गरेको जनहत्या छ। त्यहाँनिर एनएल पब्लिसर्स भन्ने पब्लिसरले लेखेको किताबहरूमा सबै उल्टा पुल्टा जे पाए त्यही लेखेको छ। अनि रेस्ट अफ इन्डियाका विद्वानहरूले त्यही पढ्दैछन्, आइएएसहरूले त्यही पढ्दैछन् र हाम्रो दिल्लीका ब्युरोक्राट्सहरूले पनि त्यही पढ्दैछन् र त्यो सत्य उनीहरूले देख्न पाएका छैनन्। यहाँनिर के छ भने जम्मा यो चाहिँ भयो 1816। यहाँ लेखेको छ सिडेड ल्यान्ड, यहाँनिर लेखेको छ 1816। र 1816 मा यहाँबाट यो इलाकाबाट गोर्खाली शासन हटेर जानु पर्यो। तर त्यो गोर्खाली शासन हटेको टाइममा हामीले के देख्छौँ भनेदेखि यति बेला चाहिँ अङ्ग्रेजले लिइहालेको थिएन र सिक्किमलाई सुपुर्द गर्यो। त्यति बेला यहाँनिर जम्मा 7वटा बजार देख्छौँ, 7वटा बजार। दार्जिलिङमा त्यति बेला अङ्ग्रेज आउँदाखेरि 100 जना मात्रै मान्छे थियो भनेर ढाँट छ। त यो बजार चाहिँ के को लागि 7वटा बजार हो? कुकुर, बिरालो, फ्याउरा, ब्वाँसो, भालु, स्यालहरू आएर त्यहाँनिर सामग्री किन्थे र बेच्थे। यो मैले बनाएको हो, यो अङ्ग्रेजले बनाएर राखेको हो।
त्यसले गर्दा त्यति मात्रै छैन, दार्जिलिङको इलाकामा हामी त्यहाँनिर ओल्ड गोर्खा स्टेसन भन्ने देख्छौँ। आज त्यो यहाँको जिमखाना इलाका हो। अर्को ओल्ड गोर्खा स्टेसन चाहिँ कहाँ हो भनेदेखि यहाँनिर यो गुम भन्ज्याङको इलाका ओल्ड गोर्खा स्टेसन हो। त्यस्तै तरिकाले हामीले यहाँनिर देख्छौँ यहाँ लेखेको छ मिरिक स्टकेट। मिरिक स्टकेट भनेको मिरिकको किल्ला को आउँदा, अङ्ग्रेज आउँदा 1816मै भेटेको मिरिकको किल्ला भनेको छ। पछि भत्किएर गयो, मटिया मेट भएर गयो, चिनो समेत रहेन। त्यसकै छेउमा नागरी स्टकेट भनेको छ, नागरीको किल्ला। तर नागरीको किल्ला, मिरिकको किल्ला पौवागढी अर्थात् आज फुवागढी बनाइदिइसक्यो। खासमा पौवा अलिकति ताबर भएको गढी, पौवा भएको गढी पौवागढी। तर त्यो पौवागढीले फुगढी भन्नु थालिसक्यो, बिगारिदियो। धजेलाई धजिया बनायो, बतासिया बनायो, आँपबारलाई आमबारी बनायो, आँप बोटेलाई आम बोटे बनाइदियो। हामीले हेरेकै छौँ। सुखेलाई सुखिया बनायो, धजेलाई धजिया बनायो, लिङ्गेलाई लिङ्गिया बनायो। यस्तो के गर्यो लाज लाग्दैन? हाम्रो ओरिजिनालिटी मेटाउँदै लैजानु लाज लाग्दैन? अनि हामी चाहिँ के सोच्दैछौँ र हामीले जे गर्दैछौँ राम्रो गर्दैछौँ। तपाईँलाई मेरो स्यालुट, हजुरले यो प्रोग्राम राख्नुभयो र मैले अलिकति 2-4वटा कुरा गर्न पाएँ। तर यो भन्न चाहेको छातीभरि भएको कुराको 10% पनि सायद मैले भनेको छुइनँ। समय आउँछ कहाँ भन्नुपर्ने त्यसको समय आउँछ, कस्तो खालको डकुमेन्ट्स दिनुपर्ने त्यसको समय आउँछ। मेरो एक्लैमा प्रशस्ति छैन, मेरोमा एक्लैमा प्रशस्ति छैन र हामी सबै मिलिकन हामी चाहिँ दिल्लीमा उनीहरूको थिङ्क ट्याङ्क र हाम्रो थिङ्क ट्याङ्क बसोस् न। हामी किन चाहिँ त्यो एउटा मेमोरेन्डम यसो चढाएर फर्केर आउनु? त्यो मेमोरेन्डममा केही पनि बुझ्दैन, पर्छ कि पर्दैन। बरु सिधै भनौँ, तपाईँको थिङ्क ट्याङ्क राखिदिनुहोस्, तपाईँको आर्कियोलोजिकल सर्भे अफ इन्डियाको मान्छे राखिदिनुहोस्, हिस्टोरिकल सर्भे अफ इन्डियाको मान्छे राखिदिनुहोस्, एन्थ्रोपोलोजिकल सर्भे अफ इन्डियाको मान्छे राखिदिनुहोस्। अनि पोलिटिकल ज्ञान भएका ती डिपार्टमेन्टका आइएएस अफिसरहरू को अफिसरहरू छ तपाईँको ब्युरोक्राट्सलाई राखिदिनुहोस् अनि हाम्रो थिङ्क ट्याङ्कसँग बात गरिदिनुहोस् भनेर हामी भन्न सक्छौँ। अति नै ठुलो अत्याचार भएको हो गोर्खामाथि, यो मामुली अत्याचार भएको पटक्कै होइन। त्यसले गर्दा यहाँदेखि यहाँसम्म हेरी ल्याउँदाखेरि, सिलगढीसम्म हेरी ल्याउँदा कतिवटा गोलाहरू छ। गोला भनेको जहाँनिर चाहिँ व्यापार हुने गर्थ्यो त्यस्तो मध्येमा एउटा गोला चाहिँ सुबुक गोला हो। अनि सुबुक गोला चाहिँ यतातिर पर्छ, माफ गर्नु होला, यहीँ पर्छ। र सुबुक गोला पनि एउटा हो, त्यो चाहिँ लेप्चाहरूको नाममा हामी त्यो गोला देख्छौँ। त्यस्तै लाप्चे जगत भनेर हामी यहाँ मिरिकको छेउमा, सुके पोखरी छेउमा देख्छौँ। त्यो चाहिँ लेप्चाहरूले अब 1 बोरा चामल लाँदैछ भने 2 पाथी चाहिँ यहाँ छोडी 2 माना छोडिराख भन्ने जग्गा त्यो थियो। ओके, र यस प्रकारले हामीले यो देख्दैछौँ 1816सम्म। अहिलेसम्म अङ्ग्रेज सरकारले भारत चलाएको छैन, अहिलेसम्म कम्पनीले सोभरेन्टी बिना चलाउँदै ल्याएको छ। र यो थुप्रै कुराहरू यसको थियो 1816को म्याप। अब म यसको बारेमा धेरै भनिबस्दिनँ, तर एउटा कुरा चाहिँ भन्नुपर्छ। धेरैले नेपाली कि गोर्खा भन्छ, छोडिएको ल्यान्डको नाम के रहेछ भन्नुहोस् त? गोर्खा टेरिटोरी छोडियो। हामी गोर्खाकै रूपमा यता भारतवर्षपट्टि छोड्यौँ, उतापट्टि कालीदेखि पश्चिमका गढवालसम्मकाहरू गोर्खालीकै रूपमा त्यहाँ छोडिए। अनि मेचीदेखि पूर्वकाहरू हामी गोर्खालीकै रूपमा गोर्खाकै नाममा छोड्यौँ। अनि पछाडिबाट पारसमणि प्रधान साहब, अनि सूर्य विक्रम ग्यावाली साहब, अनि धनीधर कोइराला साहब, हरिप्रसाद शास्त्री बङ्गाली बाबु, उहाँहरू मिलिकन जो काठमाडौँमा एउटा षड्यन्त्र चल्यो। त्यसपछि मात्रै गोर्खा नाम नेपालीमा परिणत भयो अनि गोर्खा एम्पायरको नाम नेपाल भनेर परिणत भयो। नेपाल चाहिँ त्यो खाल्डोको नाम इलाका मात्रै थियो। ललितपुर, भक्तपुर, कीर्तिपुर, कान्तिपुर र पाटनलाई मात्रै नेपाल भनिन्थ्यो। अनि त्यति बेला एउटा ठुलो भुल गरेको छ। सानो यत्रो टुक्रा सिक्किमकालाई चाहिँ लन्ड्याउनुको लागि, नेपाली शब्द ठेट शब्द, लन्ड्याउनुको लागि महाराजा अफ सिक्किम भनेर लेखिएको छ किताबहरूमा, दस्तावेजहरूमा। भुटान साह्रै ठुलो थिएन यो गोर्खा एम्पायरको तुलनामा। महाराजा अफ भुटान भनिएको छ लाज बचाएर, तर किङ अफ निफल भनेको छ, इम्पेरर अफ गोर्खा एम्पायर भनेको छैन। गोर्खा साम्राज्यको सम्राट भनेर सम्बोधन गरेको छैन। त्यति बेलादेखि होच्याउन थालेको छ। र अब यो 1816मा आइपुग्यौँ। यति बेला गोर्खाली शासन हटेर गयो। गोर्खाली शासन हटेर गएको जब 8 साल बित्यो, गोर्खाली शासनमा साह्रै बसेर खुसी भएकाहरू
तर जब सिक्किमको शासन सुरु भयो यो निरङ्कुश शासनलाई हामी थाम्न सक्दैनौँ, हामी फर्किन्छौँ भनेर उनीहरूले के गरे भनेदेखि छोडेर गए। इलाम फर्के धेरै, सिक्किमका धेरै तीन भागमा 2 भाग चाहिँ गए भनेको छ अङ्ग्रेजले लेखेको किताबमा। के भएको, के मन परेको, गोर्खाको शासन मन पराएर सिक्किमको शासनलाई छोडेर त्यति चाहिँ हो 1824 को कुरा हो। त्यति बेला उता फर्केर गए। तर जब दार्जिलिङ लियो 1835 को टिडक प्लानमा, सिक्किम एन्ड दार्जिलिङ 1835 देखि 1850, अब एकदम लास्टमा छु है साथी हो म। 1835 देखि 1850 सम्म चाहिँ दार्जिलिङ लिएको भनेको यहाँनिर रङ्गीत बक्स, यहाँ रङ्गीत बक्स यसरी। अब यहाँ सिलगढी छ, पङ्खाबारीदेखि लिएर रङ्गीतसम्म, बालासन नदीको टुप्पादेखि लिएर पूर्व, महानदी नदीको लगभग टुप्पादेखि लिएर पश्चिम, यतिको सोती मात्रै लिएको हो। त्यो थियो दार्जिलिङ, पहिलाको फर्स्ट दार्जिलिङ यो हो। 1835 को दार्जिलिङ यो हो। त्यसपछि 1850 मा के भयो भने हुकर नाम गरेका एकजना साइन्टिस्ट र क्याम्बेल साहब सिक्किम घुम्न गए। अन्त योहरू त जासुस होला भनेर त्यहाँका जसलाई चाहिँ पगला देवान भनिन्थ्यो उनले पक्रेर कुखुरा घोरमा थुनिदिएछ। त्यो थुनेको कुरामा चाहिँ हाम्रोलाई यत्रो ठुलो बेइज्जत गरेको भनेर अङ्ग्रेजले ग्याटलस गन टुटुटुटुटुटु यसरी घुम्ने देख्नु भएको दुलु पारेको मेसिन गन, त्यस्तो ग्याटलस गनहरू लगेर गोली गट्ठा लगेर त्यहाँनिर आक्रमण गर्दाखेरि स्ट्यान्डिङ फौज छैन रहेछ, फौजै छैन। दोरी र चोया अनि के अरे बाँसको यस्तो बनाएर त्यहाँ ढुङ्गाको थाक लगाएको, चट्टै बाँस काट्दा चाहिँ ढुङ्गा लडेर ओह्रालो जाने त्यस्तो बनाएर बसेका रहेछन्। अनि सिक्किमको हार भयो। अनि हेपेरै कुनै एग्रिमेन्ट बिना कुनै पैसा नदिकन 1850 मा यो दिनाजपुरको छेउ पूर्णियाको छेउसम्मको यो सिलगढीको इलाका, यो पूर्वको जम्मै यो भागहरू, यो यताको भागहरू जम्मै चाहिँ अङ्ग्रेजले जबरजस्ती हेपेर सिक्किमलाई हेपेर लगिहाल्यो। त्यति गरेपछि त्यो टुप्पादेखि तलसम्म दार्जिलिङ डिस्ट्रिक्ट भयो। अब डुवर्सको ल्यान्ड हामी किन माग गर्दैछौँ, डुवर्सको इलाका हामी किन माग गर्दैछौँ, त्यसको कारण छ। मैले एक्ज्याक्ट साल भन्नुपर्ने हुनाले गर्दा म अलिकति अब एकदमै अन्तमा आउँदैछु, चाल पाइहाल्नु भयो र मैले त्यो कुरा भन्नुपर्छ। र डुवर्सको कुरा गर्नुपर्दाखेरि चाहिँ जब समय आयो गोर्खाका राजा राम शाहको समयमा भुटानका राजा चाहिँ सामद्रुप नवाङ नामग्याल थिए। उनीसँगको रिलेसन एकदमै राम्रो थियो। अनि एउटा ठुलो बृहत एक्जोडस, एउटा ठुलै यात्रा, जग्गा छोडेर अर्को ठाउँमा जाने यात्रा भयो। किन भन्दाखेरि मधेसबाट आएका मधेसिया जातिले मेरो सिधा सादा जातिलाई साह्रै अत्याचार गर्छन्, रेप गरेर लुटी लान्छन्। त्यसले गर्दा तिम्रा लडाका जातिहरूलाई ल्याएर यो मेरा सुधा सादा भुटनिजहरू बसेको र मधेसिया जात बसेको बिचमा राखिदेऊ न भनेर भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ राजा प्रताप शाह गोर्खाका राजाले त्यहाँनिर छेत्री बाहुन ठकुरी सन्यासी कामी दर्माई सार्की गुरुङ मगर केही तामाङहरू नेवारहरूलाई ल्याएर चाहिँ यो डुवर्समा ल्याएर बसाल्यो। त्यो बसालेको जग्गा डुवर्स भनेर चिनिन्छ, वास्तवमा त्यो द्वार हो। अनि प्रत्येक त्यो डुवर्स अलग अलग डुवर्स थियो। त्यति मध्येमा एउटा द्वारको नाम चाहिँ खालिङ द्वार छ। खालिङ द्वार, आज त्यो खालिङ द्वार आसामपट्टि परेको हुनुपर्छ। त्यस्तै तरिकाले बिसन सिंह द्वार भन्ने छ। बिसन सिंह थापाको नेतृत्वमा गएर बसेकाहरूको नाममा त्यो बिसन सिंह द्वार छ। सामसिंह थापाको नाममा भएको द्वार अहिलेसम्म सामसिंह नामले जानिँदैछ। भुटानमा मगर नामको अलगै जिल्ला छ, चामलिङ नामको अलगै डाँडो छ। अनि त्यहाँदेखि बाग्राकोटको छेउतिर किराँत नामको जग्गा थियो, त्यसलाई मेटेर अर्कै नाम हालेको छ, मेरो दिमागमा पसेको छैन। यसो म्याप हेऱ्यो भने चाल पाइहाल्छौँ। किराँत मेटेर किन त्यो नाम नयाँ नाम हाल्यो, त्यो एउटा नाम छ, मेरो दिमागमा अहिले आएन, मलाई क्षमा गर्नु होला, किनभने म अति स्पिडमा जाँदैछु, यो किताब पक्रेको छुइनँ। र त्यो डुवर्सको आरपार जग्गामा 18 द्वार थियो। 18 द्वारमा केही द्वार आसाम द्वारभित्र हालियो। अनि वेस्टर्न द्वार, पश्चिमको द्वारहरू चाहिँ मैले सक्न आँटेकै हो नानी हो। पश्चिमका द्वारहरू जो छ त्योहरू जम्मै चाहिँ आज बङ्गाली द्वार बनाएर राखिएको छ। वास्तवमा त्यो बङ्गालको द्वार थिएन, त्यो द्वार मात्रै थियो।
अनि त्यहाँ चाहिँ बस्ने जातिहरू चाहिँ गोर्खाका विभिन्न जात र जातिहरू बसेका थिए। अनि त्यो द्वारको कनेक्सन चाहिँ फलकोट आमबारी, आज आमबारी फालाकाटा भन्छ, आमबारी फलकोट त्यो किल्लासँग जडित थिए। त्यो पनि भुटानको इलाका थियो। त्यहाँदेखि तुरुन्तै बैकुण्ठपुर अनि सिलगढीहरू हुँदै यो इलाकामा हाम्रा जातिहरू बसेका थिए। अब यहाँ हामी हेर्दैछौँ, यो लगभग लास्ट म्यापतिर आयौँ हामी। किराँत यहाँ छ, यो यहाँदेखि द्वार, यो गहिरो रङको चाहिँ यो जम्मै द्वारहरू हो, डुवर्स भनिन्छ आज। यसरी यहाँ आसामसम्म हामीले द्वार देख्छौँ र यस्तो प्रकारको यो छ। हामीले रहेको 7वटा 8वटा द्वार जो आसाममा पसेको त्यो पनि मागेका छौँ। हामीले सुनकोटसम्मको द्वार मात्रै मागेका छौँ, हाम्रो म्यापमा हालिदेऊ न भनेर हामीले भनेको त्यति मात्रै हो। त्यति पनि गर्नु सक्दैन। अङ्ग्रेजले किन यो जग्गा हाल्यो? किनभने अङ्ग्रेजलाई गोर्खा चाहिएको थियो। त्यसले गर्दा गोर्खाली बसेको जग्गा, गोर्खा बहुल इलाकालाई मात्रै अङ्ग्रेजले चाहिँ उसको म्यापभित्र हालेर बङ्गाल द्वार बनाएर पछाडि राख्यो। यही जग्गा चाहिँ अहिले लास्टमा जो हाम्रो यहाँको हाम्रो थिम पोस्टर जो छ आरपार, त्यसमा हेर्छौँ, त्यसको सेप हेरिराख्नुहोस्। अहिले यहाँदेखि लिएर यति जो इलाका छ, यो इलाका चाहिँ हाम्रो नक्सामा दार्जिलिङको नक्सा यहाँनिर राखेर अनि त्यहाँदेखि चाहिँ यो पाटा यतिसम्म ल्याएर हामीले म्याप बनाएका छौँ। अब अन्त एकदमै अन्तमा हामी छौँ। यो अन्तिम कुरा चाहिँ के छ भनेदेखि एकदमै ध्यान दिएर सुन्नुहोस् है। यो अब यहाँ छ गाँठी कुरा। इन्डिया 1956 1956 सालमा एउटा जिनोसाइड भयो, ठुलो जनहत्या भयो। एब्जर्भ एक्ट बनियो। एब्जर्भ एक्ट बनेपछि दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङसँगै जोडिएको, त्योलाई पनि जलपाइगढीलाई पनि, अनि त्यो चाहिँ 56 को कुरा हो। तर जनवरी 1950 मा चाहिँ त्यही इलाकाको यहाँनिर भएको सानो टुक्रा यति नै, यहाँ यतिको चिरिक्क यतिको एउटा राज्य थियो कान्तापुर अर्थात् कुचबिहार, त्यसलाई त्यति बेला हालेको थियो। र यहाँ आउँदाखेरि एब्जर्भ एक्ट जब आयो, त्यो एब्जर्भ एक्ट आउनुभन्दा अगाडि 1947 सालमा वेस्टर्न पाकिस्तान, इन्डिया र इस्ट पाकिस्तान बनिएको थियो। यति बेला राम्ररी नक्सा हेर्नुहोस्, यो भाग आरुफुले रङको छ, हल्का आरुफुले रङको छ। मालदादेखि लिएर तल मात्रै बङ्गाल थियो, मालदादेखि तल मात्रै बङ्गाल थियो। अनि यहाँनिर सेतो देखेको छौँ, अहिले बङ्गलादेशको इलाका हो, त्यति बेला इस्ट पाकिस्तान थियो। यो सिलगढीको पुच्छर, यो इलाका जहाँ चाहिँ आज के छ, उत्तर दिनाजपुर दक्षिण दिनाजपुर छ। यो इलाका चाहिँ बिहारबाट लिएर चाहिँ पछाडि यो बङ्गाललाई कन्टिन्युटी, यो दार्जिलिङसँग कन्टिन्युटी दियो। त्यति बेला चाहिँ इस्ट पाकिस्तान र बिहारको बोर्डर यसरी लागू भएको थियो। त्यति बेला बङ्गालसँग जोडेको थिएन, जोडिएकै थिएन। 1956 मा एउटा अत्याचार भयो अनि जबरजस्ती हाम्रो इच्छाको विरुद्धमा। अनि जति बेला चाहिँ के हुँदै थियो भन्दा भाषाका आधारमा आन्ध्र प्रदेश राज्य बन्यो, अनि भाषाकै आधारमा अरू राज्यहरू बनिँदै गएका थिए। अनि त्यही समयमा गोर्खाले पनि भाषाका आधारमा राज्य पाउनुपर्ने थियो। तर खेतको कुरा, बिसी रोय जस्ता विद्वान तर खराब चातुरी गर्ने, मनमा भित्र अलिकति कालो पालेका यस्ता व्यक्तिहरूको नेतृत्वमा एउटा ग्रुप बसेर के गर्यो भनेदेखि होइन यो चाहिँ छोड्नु हुँदैन भनेर उनीहरूले के गर्यो भने यो जति पनि गोर्खाली भन्नेहरू छ उनीहरूले राज्यको माग गर्न आँटेको छ। त्यो चाहिँ के हो भनेदेखि राईले राई बोल्छ, गुरुङले गुरुङ बोल्छ, लेप्चाले लेप्चा बोल्छ। यो गोर्खा भाषा बोल्ने त खालि छेत्री बाहुन टोकरी सन्यासी कामी दमाई शान्ति मात्रै हो। यति मान्छेलाई कसरी राज्य दिन सक्छौँ भनेर त्यो मिसइन्फर्मेसन दिल्लीमा गयो। अनि त्यस समय नै हामीले राज्य पाउनुपर्ने थियो, हामीले त्यो राज्य पाउन सकेनौँ। के हो मैले लगभग सकेँ। र यसो भएको कारणले गर्दाखेरि एउटा सारांश पढेर 5वटा पोइन्ट छ, त्यो 5वटा पोइन्ट भनेर म तपाईँहरूबाट बिदा त लिँदिनँ, त्यतै आएर बस्छु। 1 नम्बर पोइन्ट, दार्जिलिङ कालिम्पोङ तराई डुवर्स बङ्गालको कहिले पनि थिएन। आजको जति बात भयो त्यसबाट बुझ्नुभयो।
म एकचोटि 3 नम्बरमा जाँदैछु। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी र इभन जलपाइगुडीको त्यो भाग जहाँ चाहिँ जो चाहिँ कहाँबाट लियो, भुटानबाट लियो, ट्रिटी अब्लिगेटोरी ल्यान्ड, त्यो जो इलाका थियो त्यसले गोवा, दामन, दिउ, पोन्डिचेरीले जस्तै स्पेसल स्टेटस पाउनु पर्ने थियो, किन दिएन? हामी भारतका नागरिक हौँ, हामीले संविधानको आधारमा बोल्दैछौँ, कसैको अगेन्स्टमा बोलेको छैनौँ, हामीले जातिको अगेन्स्टमा बोलेको होइन। हाम्रो अधिकार किन यसरी लुकायो भनेर सोधेको हो, हाम्रो दुश्मनी राखेको होइन। हामीलाई यसरी यस्तो प्रकारले हामीलाई वञ्चित गराएको छ। हाम्रो देशभित्रकाहरूलाई हामीलाई आमा बाउ हुँदाहुँदै टुरा बनाइएको छ। गोर्खा भूमिसितै काटिएका कालीदेखि पश्चिमकाहरू अनि मेचीदेखि पूर्वकाहरूलाई 1950 को सन्धि लागू हुँदैन, त्यो नेपालका नेपालीहरूलाई लागू हुन्छ। अब एउटा पोइन्ट, अस्ति तल शहीद दिवस मनाउँदै थियौँ, त्यतिबेला मैले एउटा भुल गरेँ। हतारमा जिब्रो चिप्लेछ, धेरै बोल्नेको शुद्धि हुँदैन, धेरै खानेको बुद्धि हुँदैन भन्छ, जिब्रो चिप्लेछ। त्यो जिब्रो चाहिँ के चिप्लेछ भने मेरोमा भारतवर्षले गोर्खाहरूलाई सँगसँगै गोर्खाहरू बासिन्दा सँगसँगै काटेर राखेको जो ल्यान्ड थियो 1816 मा लगिसिध्याएको जो ल्यान्ड थियो, त्यो ल्यान्ड चाहिँ 64,000 वर्ग किलोमिटर ल्यान्ड थियो भन्नुपर्ने, त्यो दिन 67,000 भनी पठाएछु सर। 64,000 वर्ग किलोमिटर ल्यान्डसँगको हामी भारतभित्र पसेका हौँ। त्यसको मतलब के हो भन्दा आजको हिमाचल प्रदेश, आजको उत्तराखण्ड, केही भाग यूपीमा, केही भाग बिहारमा, अलिकति बङ्गलादेशमा अनि बङ्गालको यो जुन चाहिँ उत्तर दिनाजपुर छ त्यहाँ पनि पसेको छ हाम्रो ल्यान्ड। अनि बङ्गालभित्र हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ भएर बसिराखेका छौँ, गोर्खा बसेको ल्यान्ड। कालिम्पोङको ल्यान्ड छोडेर, कालिम्पोङको ल्यान्ड अलगै हिसाब छ, त्यसलाई त्यो भागलाई छोडेर 64,000 वर्ग किलोमिटर ल्यान्ड भारतमा गोर्खासँग आएको हो। भारत सरकार त खुसी हुनुपर्छ, गोर्खाहरू कति शान्तिप्रिय, यिनीहरू विद्रोही होइन, यिनीहरू देशद्रोही होइन, कस्तो भक्तहरू यिनीहरू, कति सहेर बसेको भनेर भारत सरकारले आज बुझ्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि 64,000 वर्ग किलोमिटर ल्यान्डमा 6,450 होइन त सर हामीले मागेको, 6,450 किलोमिटर वर्ग किलोमिटर मात्रै माग्दैछौँ। कहाँ त्यसको 10 गुणा कम्ती माग्दैछौँ, त्यति दिनु सक्दैन? किन त्यस्तो गरेको? यो प्रश्नको साथमा मैले भन्नुपर्ने आजको जो कुरा छ, विशेष गरिकन पर्दा पछाडि काम गर्ने हाम्रा प्रिय भाइ बहिनीहरूलाई धन्यवाद दिँदै अनि आउनुभएका सबै अतिथिवर्गलाई, बुजुर्ग बाउ आमाहरूलाई, भाइ बहिनीहरूलाई, दाजुभाइहरूलाई धन्यवाद दिँदै म मेरो भन्नुपर्ने कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।